युवा उठ एक भई जुट यो देश जोगाउन कम्युनिस्ट मास्ने राज्यलाई नास्ने भस्मासुर भगाउन हामीले सोच्यौं स्वाधीनता देशको हिमाल झैं उठाउन हामीले सोच्यौं स्वाधीनता देशको हिमाल झैं उठाउन विश्वका सामु समाजवाद युक्त नेपाल चिनाउन कस्तो तिम्रो खड्कको धारा कस्तो हो तिम्रो खड्कको धारा आफैलाई सिद्ध्याउने कस्तो हो तिम्रो खड्कको धारा आफैलाई सिद्ध्याउने न्यायका पारा श्रमशीलहरूको चित्कारमा रमाउने सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने सत्ताको लागि विधान मित्तै नैतिकता गुमाउने मित्रघात गर्दै स्वार्थका लागि सामन्त समाउने शक्ति र धनको उन्मानमा तिमीले सुखानी बिर्सेछौ शक्ति र धनको उन्मानमा तिमीले सुखानी बिर्सेछौ जाली र झेली देशमारा तर्फ किन हो फर्केछौ षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैं षड्यन्त्र तिम्रो फुट्नेछ छिट्टै माटोको हाँडी झैं तिरस्कार तिम्रो हुनेछ यहाँ देशभक्त एक भई रक्षाका लागि सिर्जना हाम्रो संगठित भएर रक्षाका लागि सिर्जना हाम्रो संगठित भएर यो मातृभूमि सुरक्षित गर्ने कसम खाएर उठाई माथि रक्तिम झण्डा उठाई माथि रक्तिम झण्डा बचाऊ स्वाभिमान उठाई माथि रक्तिम झण्डा बचाऊ स्वाभिमान चकनाचुर पार्दै विश्वासघाती दुष्कार्य अभिमान हाम्रो पार्टीको यो विधान 9 राष्ट्रिय महाधिवेशनबाट पारित विधान हो यो विधानको धारा 14 राष्ट्रिय महाधिवेशनबाट निर्वाचित पदाधिकारी सहित 14 त्यसपछि केन्द्रीय कमिटीको सदस्य संख्या तोकेको छ त्यसपछि केन्द्रीय कमिटीको सदस्यको 10% नबढाई केन्द्रीय कमिटीका सदस्य मनोनयन गर्न सक्ने व्यवस्था धारा 14 रहेको छ उहाँले त्यसको खुलेआम उल्लङ्घन गरेर आफ्ना गुटका केही मान्छेलाई बोलाएर हामीलाई कुनै जानकारी नदिएर उहाँले यो नेकपा एमालेका कुनै सदस्य नभएका यो पार्टी निर्माणमा कुनै योगदान नभएका पार्टीलाई विभाजन गर्नको लागि मन्त्री पदको अस्त्र प्रयोग गर्न अगाडि बढेका अवसरवादीहरूलाई केन्द्रीय कमिटीको सदस्य मनोनयन गरेर केपी शर्मा ओलीजीले पार्टी फुटाउने षड्यन्त्र गर्नुभयो पार्टीमा विभाजनको रेखा कोर्नुभयो हामीले उहाँलाई तै पनि भन्यौँ तपाईँ यो निर्णय फिर्ता लिनुहोस् चैत्र 2 गते धुम्बा राईमा भएको बैठकमा हामीले तपाईँ यो निर्णय फिर्ता लिनुहोस् पार्टीलाई एकताबद्ध बनाएर जाउँ नेपाली जनता नेपालको कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध भएको हेर्न चाहन्छन् भनेर हामीले भन्यौँ तर उहाँले सुन्नु भएन उहाँले लगातार भनिरहनु भयो मैले गरेको निर्णय म जे गर्छु त्यही गर्छु भन्ने भावबाट उहाँले ती कुराहरू राख्नुभयो र अन्तमा यसरी हामीलाई नेकपा एमालेको एकताको रक्षाको लागि कैयौँ हजारौँ व्यक्तिहरूको रगत पसिनाबाट बनेको यो नेकपा एमालेको झन्डालाई झुक्न नदिनुको लागि नेपालको स्वाधीनतालाई झुक्न नदिनुको लागि बाह्य हस्तक्षेपका ताना बाना बोकेर पिठीभरि हिँड्नुभएका केपी शर्मा ओलीजीले हाम्रो राष्ट्रियतामाथि धब्बा लगाउन नदिनुको लागि हामी फेरि यसरी एकजुट भएर यो रक्तिम झन्डा उठाएर यहाँ उपस्थित भएका छौँ हाम्रो पार्टीको यो विधानको धारा 13 राष्ट्रिय महाधिवेशनको व्यवस्था छ धारा 13:3 यो विधानको संशोधन राष्ट्रिय महाधिवेशनले गर्न सक्ने कुरा उल्लेख छ धारा 13 को व्यवस्थामा विधान अधिवेशन गर्ने व्यवस्था छ
महाधिवेशन हुनुभन्दा एक वर्ष अगाडि विधान अधिवेशन गर्न सकिन्छ, तर त्यो विधान अधिवेशन गर्नुभन्दा अगाडि केन्द्रीय कमिटीले विधान संशोधनको प्रस्ताव स्थानीय कमिटीमा पठाउनुपर्छ, सदस्यहरूको बिचमा पठाउनुपर्छ, सदस्यहरूको सुझाव आइसकेपछि केन्द्रीय कमिटीले त्यसमा छलफल गरेर यो विधान संशोधनको प्रक्रिया अगाडि बढ्छ। त्यस्तै यो विधानको धारा 58 विधान संशोधन गर्ने प्रक्रिया अघि मैले जुन भने तदनुकूल तोकिएको छ। अब कमरेडर भन्नुहोस्, यो 9 राष्ट्रिय महाधिवेशनको निर्णयबाट बनेको यो विधानका मैले अघि उल्लेख गरेका धाराहरू कुल्चेर केपी शर्मा ओलीजीलाई यो विधान संशोधन गर्ने अधिकार कहाँबाट आयो? उहाँसँग जवाब छ? जुन व्यक्तिले यो विधानका यी धाराहरूलाई सोझै उल्लङ्घन गरेर केन्द्रीय कमिटीमा मान्छे थपेको, हामी जस्ता मान्छेलाई पार्टीबाट पक्ष पदाधिकारीबाट निकालिदिएको, विधानमा हुँदै नभएको महाधिवेशन आयोजक कमिटी निर्माण गरेको, नेकपा एमालेको सदस्य नभएका व्यक्तिलाई केन्द्रीय कमिटीमा ल्याएको, यस्ता पार्टी विधान विपरीत 9 राष्ट्रिय महाधिवेशनको फैसला विपरीत निर्णय गर्ने व्यक्तिले अनि हामीलाई तपाईँहरूले अनुशासन मान्नु भएन, तपाईँहरू केन्द्रीय कमिटीमा आउनु भएन, अनि तपाईँलाई स्पष्टीकरण सोध्नु भन्दाखेरि अलिकति लाज मान्नुपर्ने हो। हामी केपी शर्मा ओलीजीको त्यो फागुन 28 गते बसेको त्यो अवैध केन्द्रीय कमिटीको कुनै पनि निर्णय हामी मान्दैनौँ। त्यो अवैध केन्द्रीय कमिटीको निर्णय भनेर केपी शर्मा ओलीजीले पठाएका ती स्पष्टीकरण होइन। नेपाली जनताले केपी शर्मा ओलीजीलाई तपाईँले प्रतिसभा विघटन किन गर्नुभयो, आफ्नो विधान मिचेर मन परी किन गर्नुभयो, तपाईँले पहिले असमान सन्धि सम्झौताहरू एमसिसी जस्ता अनेकौँ वितण्डाहरू अगाडि किन सार्नुभयो, तपाईँले नागरिकता विधेयकलाई प्रतिसभाबाट किन पारित गर्न दिनु भएन, तपाईँले नेपालको स्वतन्त्र परराष्ट्र नीति विपरीतका काम किन गर्नुभयो, जनताको जनादेशलाई तपाईँले किन विखण्डित गर्नुभयो भनेर तपाईँ हामी नेपाली जनताले केपी शर्मा ओलीजीलाई स्पष्टीकरण सोध्नुपर्छ, सोध्नेछन्। केपी शर्मा ओलीजीले जवाब दिनुपर्छ। हामी तर उपयुक्त किसिमले केपी शर्मा ओलीजीका यी नक्कली केन्द्रीय कमिटीका अवैध पत्रहरूलाई नेपाली जनताका सामु तिनले लाएका नक्कली लुगा फुकालिदिएर जस्ताको तस्तै भने अवश्य पनि राख्नेछौँ। बाबुआमाले जसरी हुर्काउँछन् त्यो बच्चाको दिमागमा जुन प्रभाव पर्छ, इम्प्रेसन पर्छ, त्यो जीवनको अन्तिम समय पनि त्यो कायम रहिरहन्छ। त्यस हुनाले राम्रो कुरा हामीले सिकाउनुपर्छ, राम्रो भावना जगाउनुपर्छ, राम्रो संस्कार दिनुपर्छ, राम्रो बानी बेहोरा ग्रहण गर्नको लागि उत्प्रेरित गर्नुपर्दछ। त्यस हुनाले हामी र केपी ओलीमा रहेको आधारभूत भिन्नता के हो भने केपी ओली को प्रवृत्ति छुट्टै छ। उहाँको प्रवृत्ति के छ भने व्यक्तिवादी प्रवृत्ति छ, हाम्रो प्रवृत्ति के छ भने सामूहिकतावादी प्रवृत्ति छ, एकतावादी आफूलाई व्यक्तिवादी आफूलाई केन्द्रमा राखेर चल्ने प्रवृत्ति केपी ओलीमा छ। हामीले सङ्गठनलाई केन्द्रबिन्दुमा राखेर चल्ने कुरालाई प्रोत्साहित गर्दछौँ। हामीमा त्यो सङ्गठनवादी प्रवृत्ति रहेको छ। त्यस हुनाले दुईवटामा रहेको भिन्नतालाई तपाईँले बुझ्नै पर्छ। र आज एकजनाले बडो विनम्र भावले मलाई भन्दै हुनुहुन्थ्यो, कमरेड केपी ओलीसँग मिल्नका लागि के गर्नु पर्यो भने उहाँले जे जे कारवाही गर्नुहुन्छ सहेर भए पनि, पार्टीबाट निकालिदिनुहुन्छ भने पनि पार्टीबाट निकालिए पनि चुप लागेर सहेर बसिदिनुहोस्। के त्यही बाटोमा हामी जाने हो के घुँडा टेक्ने बाटोमा हामी जाने हो? हामी के आत्मसमर्पणको बाटोमा जाने हो के केपी ओलीको टाङ मुनि छिर्ने बाटोमा जाने हो? त्यो कुरा हामीलाई किमार्थ मन्जुर छैन। त्यस हुनाले केपी ओलीको यो कथित स्पष्टीकरण केपी ओलीको यो कथित स्पष्टीकरणबाट हामी तर्सिएका छैनौँ, हामी आतङ्कित भएका छैनौँ, त्यसको सामना गर्न तयार छौँ।
आज मैले एउटा पत्रिका पढे, पत्रिकामा लेखेको रहेछ माधव नेपाल अलमलमा, माधव नेपाल दुविधामा, माधव नेपाल कहिले अलमलमा पर्दैन र दुविधामा पनि पर्दैन। चुनौतीको सामना गर्दै अगाडि बढ्छ। कस्ता कस्ता कहाँ आए केपी ओली मेरो सामने, त्यस हुनाले केपी ओलीसँग लड्ने कुरा कुनै ठुलो गाह्रो कुरा होइन। यिनका दुई दिनका चुरी फुरीहरू त्यो प्रधानमन्त्रीको कुर्सीमा बस्दासम्मका मात्रै हो। प्रधानमन्त्रीको कुर्सीबाट जब यिनी सडकमा उत्रिनेछन्, केपी ओली प्रवृत्तिको हावा खुस्किनेछ। त्यसो हुनाले पत्रकार साथीहरू, मलाई तपाईँले अझै बुझ्नु भएकै रहेनछ। तपाईँहरूलाई मैले आफ्नो इतिहास बताउन पाएकै छैन। मैले वीरेन्द्र राजा हुँदाखेरि कसरी डिल गरेका थिएँ, ज्ञानेन्द्र हुँदाखेरि कसरी डिल गरेका थिएँ तपाईँलाई सिरानै पाएको छैन। गिरिजाप्रसाद कोइरालासँग कसरी डिल गरिया थियो, कृष्ण भट्टराईसँग कसरी गरिया थियो, अनि गणेशमान सिंहसँग कसरी गरिया थियो काङ्ग्रेसका नेतासँग, अनि सद्भावनाका गजेन्द्रनारायण सिंहसँग कसरी गरिया थियो, नेपालको राजनीतिमा के गरियो बताउनै बाँकी छ। त्यतिखेर विदेशी शक्तिले मलाई कति दबाब दिएको थियो, कति धम्की दिएको थियो, त्यो धम्की र चुनौतीको कति सामना गरियो भन्न बाँकी नै छ। पार्टीभित्र कस्ता कस्ता समस्याहरू आइपुगे, ती समस्या र चुनौतीको कसरी सामना गरियो, त्यो सबै फेरि तपाईँको बिचमा राख्न बाँकी नै छ। तर यति भन्न चाहन्छु म तपाईँलाई, आज एकजना आउनुभयो, त्यो कमरेड मलाई रातभरि निन्द्रा लागेन भन्नु, मैले हुन स्वाभाविक हो, तर मेरो स्वभाव अलि फरक छ। म त आनन्दले रातभरि सुते, आनन्दले निन्द्रा। सबै कालका चुनौतीको सामना गर्नुपर्छ भन्ने मेरो मान्यता छ। त्यसो हुनाले आइरहन्छन् चुनौतीहरू, जसरी नदी बगिरहन्छ यी बाधाहरू आइरहन्छन्, बाधा पन्छाउँदै नदी अघि बढिरहन्छ। यही मान्यताका साथ हामी अगाडि बढ्छ कि हामीले 2062-63 को जनक्रान्तिका उपलब्धिहरूलाई, राजतन्त्रलाई ढालेपछि गणतन्त्र ल्याउने उपलब्धिहरूलाई संस्थागत गर्नुपर्छ। अर्थात् अब यो मुलुक फेरि पुरानो राजतन्त्रमा फर्किन सक्दैन र फर्किन दिँदैनौँ, हामी पराजित गरिसक्नेछौँ। जतिसुकै केपी ओलीले साँठगाँठ गरौँ, राजावादीहरूलाई प्रोत्साहन गरौँ, अनि उनीहरूलाई हुर्काउने अनेक खालका प्रत्यक्ष अप्रत्यक्ष रूपमा प्रयत्न गरौँ, त्यसलाई विफल पारी छाड्ने हुनाले हामीले त्यो उपलब्धिलाई संस्थागत गर्ने र राष्ट्रिय क्रान्तिको एउटा चरण पुरा गरिसक्यौँ हामीले। तर आन्दोलनमा राम्रा योद्धाहरू पनि सहभागी हुने गर्दछन्, कहिलेकाहीँ नराम्रा पात्रहरू पनि प्रवेश गर्दछन्। नराम्रा पात्रहरू प्रवेश गरेकै थिए, तपाईँलाई थाहा छ, दोस्रो महाधिवेशनको बेलामा विचार पास भएको थियो पुष्पलालको, अनि नेतृत्व लिएका थिए केशवजङ रायमाझीले, जसले पछि कम्युनिस्ट पार्टीलाई दरबारमा बुझाइदिए, पञ्चायती व्यवस्थालाई समर्थन गरे, कम्युनिस्ट आन्दोलनलाई उनी विघटनको अवस्थामा पुर्याउन खोजे। त्यस्तै भयो नौ महाधिवेशनमा, विचार केपी ओलीको होइन, विचार हाम्रो पास भएको थियो, नेता बन्न पुगे केपी ओली, आज कम्युनिस्ट पार्टीलाई उनले विसर्जनको दिशामा लाँदैछन्, विघटनको दिशामा लाँदैछन्, छिन्न भिन्न पुर्याउने काममा जुटिरहेका छन्। त्यसो हुनाले हामीले अब त्यो जिम्मेवारी फेरि बोक्नु पर्दछ, केपी ओलीको भ्रमबाट धेरैलाई मुक्त गर्नुपर्छ। अनेक किसिमका प्रचारहरू गरिरहेका छन्, त्यो प्रचारबाट जनतालाई, भ्रमपूर्ण प्रचारबाट जनतालाई, कार्यकर्तालाई मुक्त गर्न सक्नुपर्छ। भ्रमपूर्ण प्रचार के हो भने, एमाले हामी हौ, केपी ओलीले प्रचार गरेको, जनताको बहुदलीय जनवादको हिमायती हामी हौ, केपी ओलीले प्रचार गरेको। यो सोध्नुहोस् त, जनताको बहुदलीय जनवाद र केपी ओलीको कहिले भेट भएको थियो, कहिले भेट भएको थियो, अहिले भेट भएको छ? अहिले केपी ओली जनताको बहुदलीय जनवादको मान्यतामा अगाडि बढिरहेका छन्? जनताको बहुदलीय जनवादको मान्यता के हो? सबभन्दा पहिलो कुरो भनेको बहुमतको निर्णयलाई मान्नु। उनले बहुमतलाई कुनै टेरेका छैनन्। अहिले पार्टीको तपाईँले, पहिले पनि पार्टी एकीकरण गरे, नेकपा कम्युनिस्ट पार्टी नेकपा बन्यो, त्यो नेकपामा उनी अल्पमतमा परे, स्थायी कमिटीमा सचिवालयमा अल्पमत 5 जना उनका विरुद्धमा थिए,
चारजना उनको पक्ष में भए अन्त्यसपछि स्थायी कमिटी में अलमत उनका पक्ष में थोड़े मान्छे थिए केन्द्रीय कमिटी में अलमत तब उनले भने सचिवालय भनेको त सचिवालय भनेको त हुल्लडबाजहरुको संगठन हो रे अनि स्थायी कमिटी भनेको त बाहुबलीहरुको संगठन हो रे अनि केन्द्रीय कमिटी भनेको त सडक छापहरुको संगठन रे उनले आरोप लगाए आफ्नो बहुमत नभएको नाले हुल्लडबाज भयो त्यो बाहुबली भयो त्यो सडक छाप हुन पुग्यो अहिले उनले के काम गरेका छ आफ्नो दासहरु मात्रै राखेका छ आसे पासे दासहरु मात्रै कसैको बोल्ने हिम्मत छैन कसैको उनको गलत कुराको आलोचना गर्ने हिम्मत छैन जबकि कम्युनिस्ट पार्टीमा र जनताको बहुदलीय जनवाद मान्नेमा दोस्रो हुनुपर्छ आलोचनाको चेत र आलोचना सुन्ने सहनशीलताको प्रवृत्ति जनताको बहुदलीय जनवादले मान्दछ किनभने संसारका अरू देशका कम्युनिस्ट पार्टी एकल तानाशाही पार्टीमा प्रवृत्ति देखिए त्योभन्दा भिन्न ढङ्गले चलाउनु पर्छ भनेर मदन भण्डारीले अगाडि सार्नुभयो आज केपी ओलीले त्यही दोहोऱ्याइरहेका छन् सम्पूर्ण अधिकार केपी ओलीको हातमा केन्द्रित हिटलर नेपाली हिटलरको अवतार भएका छन् केपी ओली त्यसो हुनाले त्यो जनताको बहुदलीय जनवाद होइन त्यो केपी ओलीको निरङ्कुशतावादी अधिनायकवाद मात्रै हो त्यसो हुनाले त्यसलाई स्वीकार गर्न सकिँदैन जनता र हाम्रो बिचको सम्बन्ध नङ र मासु जस्तो पानी र माछा जस्तो जसरी पानीमा माछा रमाउँछ त्यसै गरी कम्युनिस्ट पार्टी जनतामा रमाउनु पर्दछ जनता भन्दा आफूलाई माथि ठान्ने होइन नेताले आफूलाई मालिक ठान्ने होइन आज केपी ओली आफूलाई बा भन्छन् कमरेड भन्न चाहँदैन कम्युनिस्ट संस्कार नै छैन सुझाव सुन्नै नचाहने आलोचना सुन्नै नचाहने विरोध सुन्नै नचाहने अनि विरोध गर्यो भने आलोचना गर्यो भने शत्रु ठान्ने यो केपी ओली प्रवृत्ति हो त्यसो हुनाले हाम्रो लडाईँ केपी ओली व्यक्तिको विरुद्धमा होइन केपी ओली प्रवृत्ति विरुद्धको लडाईँ हामी चाहन्छौँ हाम्रो पङ्क्ति धेरैलाई मिलाउने समेट्ने काम गरोस् विभाजित गर्ने र द्वन्द्व निम्त्याउने काम नगरोस् यसमा हाम्रो पङ्क्ति एकतावादी बनोस् फुटवादी नबनोस् त्यसो हुनाले यही सोचका साथ हामी अगाडि बढिरहेका छौँ हामी पार्टी विभाजनको पक्षमा छैनौँ तर हामी कसैको दास बन्नलाई पनि तयार छैनौँ त्यसो हुनाले हामी एउटा वैचारिक जगमा हामी यो पार्टीलाई लिएर अगाडि बढ्नेछौँ र केपी ओलीले यति राम्रो काम गरेका छौँ उनीबाट पीडित भएका मान्छेमा उत्साह जगाएका छौँ उनीबाट पन्छाइएका मान्छेहरू निराश भएका मान्छेमा आशा जगाएका छौँ साबास गर्नुपर्ने मैले कारवाही गर्छु रे कारवाही गर्छु उनले भनेको विपक्षीहरूसँग मिलेर सरकार गिराउने कामको षड्यन्त्र तपाईँले गर्दै हुनुहुन्छ तपाईँले पुष्कमल दाहालसँग तपाईँले साठगाँठ गर्नुभएको छ अनि पुष्कमल दाहालले बोलेको कुराको तपाईँले खण्डन गर्नु भएन अरे तपाईँले राष्ट्रिय हित विपरीत काम गर्नुभएको छ सरकारको समर्थन तपाईँले गर्नुभएको छैन विभाजनमा लाने काम तपाईँले गरिरहेको हुनाले तपाईँलाई कारवाही गरेर किन निकाल्ने हिम्मत छ निकाल्ने निकाल्नुहोस् त सहेर बसिन्छ त्यसो हुनाले हामी लत्रेका छैनौँ पत्रकार साथीहरू कहाँ हुनुहुन्छ लेख्ने लेखकहरू उहाँलाई पनि फोन गरेर त्यसो हुनाले तपाईँहरू साथमा हुनुहुन्छ हामी देशैभरि अहिले पनि अब हामी भेला गर्नेछौँ मुस्लिमहरूको नेपाल मुस्लिम इतिहास सङ्गठनको राष्ट्रिय भेला गर्दैछौँ हामी नेपाल उत्पीडित जातीय समाजको दलित समुदायको राष्ट्रिय भेला गर्न गइरहेका छौँ हामी अब छिटै नै सम्पर्क मञ्चको राष्ट्रिय भेला गर्नेछौँ र हामी छिटै नै मजदुरको राष्ट्रिय भेला गर्नेछौँ हामी बुद्धिजीवीहरूको राष्ट्रिय भेला गर्नेछौँ र अरू पनि विभिन्न वर्ग तहको पनि राष्ट्रिय भेला क्रमशः गर्दै जानेछौँ त्यसपछि सुरु हुनेछ हाम्रो क्रम जिल्ला जिल्ला भेला जिल्ला जिल्लामा तरङ्ग पैदा गर्नेछौँ तरङ्गित गर्नेछौँ हामी मेचीदेखि महाकालीसम्म हिमालदेखि तराईसम्मका प्रत्येक जिल्लामा हामी प्रशिक्षण अभियान पनि चलाउनेछौँ सङ्गठन निर्माण गर्ने र सुदृढ गर्ने अभियान चलाउनेछौँ त्यो नेकपा एमालेलाई बलियो बनाउनका लागि नेकपा एमाले हाम्रो हो केपी ओलीको होइन त्यसो हुनाले अब केपी ओलीले जाल झेल गरेर कानुनी हिसाबले कब्जा गर्यो भने विचार गरौँला होइन भने नेकपा एमाले हाम्रो हो
केपी ओली बिमाले हुन् सिमाले हुन् उनी यो पार्टी छोडेर गए हुन्छ। राष्ट्रिय भेला हामीले गरिरहेका छौँ चैत चार गते, तीन गते त अर्को आज समाचार योगेश भट्टराईको हस्ताक्षर भएको पार्टीभित्रको विषम परिस्थितिको कारणले राष्ट्रिय भेला स्थगित गरिएको छ। के पो भएछ सोधे मैले फोन गरेर, कहाँ हुन्थ्यो कमेन्ट मेरो हुँदै होइन भने नक्कली सही गरेर अर्को पठाइदिएछ। यी जाली झेलीको कुराको कुनै जति वर्णन गर्यो भने पनि हजार जिब्रा भएका शेषनागले पनि उसको वर्णन गर्न सक्दैन। त्यसो हुनाले यी सबै चिजलाई छिरेर तपाईँहरू उत्साहका साथ, उमङ्गका साथ आफ्नो आफ्नो कार्यक्षेत्रमा जानुहोस्।